को दैलो बिहान लिपेर रातो माटो बसाउँथे आमा, सबैको घरमा रातो रङ, मेरो घरमा रातो माटो बसाउँथे आमा। पेडी कार्ड भनेको चाहिँ यो कार्ड हो होइन। अब यो कार्डबाट चाहिँ तपाईँ 21 मान भनेको 2,10,000 सामान चाहिँ जहाँ पनि उनीहरू लिन मिल्छ। आज त आकाश पनि खुल्ला लाग्छ, सायद चङ्गा उडाउनेहरू आफै उडेर होला आमा। फेरि हामीसँग 15 प्रायः आज हामी अनबक्सिङ आफै हातले गर्दैछौँ। दाइ कहाँनिर हो टेप खोल्ने, खै के हो कसो हो? तिमीलाई जापानिजहरू कस्तो लाग्छ? जापानिज साह्रै जापानिजहरू होइन, कस्तो हुन्छ? राम्री पुकुली क्युटी भाइ। नमस्कार, एउटा सानो विज्ञापन। बेड होइन है हजुर, नजुकिनु होला। म तपाईँलाई आज एउटा एकदम राम्रो जेन्युन र छिट्टो नेसनल इन्टरनेसनल गेम र स्पोर्ट्सको न्युज दिने साइटको बारेमा भन्दैछु, जसको नाम हो 1xBet। यो T20 स्पोर्ट लिग जुन नेपालमा भएको थियो र अन्य थुप्रै लिगको आई स्पोन्सर पनि रहेको छ। स्क्रिनको कोड युज गरेर बेला बेलामा गिफ्ट ह्याम्पर पनि पाउन सक्नुहुनेछ। विस्तृत जानकारीको लागि डिस्क्रिप्सनको लिङ्क चेक गर्न सक्नुहुनेछ। 9 बजे एउटा काम, मेरो 11 बजेसम्म सुतेछु। 12 बजेको सिफ्ट हालिदिन्छ कि हालिदिन्छ थाहा छैन। त्यहाँ नेपाली म्यानेजर दाइ सोधेको, दाइ म आउँछु के गरौँ भनेको, नेभो सिधा भन्न, नेभो सिधा भन्नुहुन्छ। के हो दाइ नेभो सिधा भनेको? सुतेछु हो भन्नु भने के रे, अब मलाई भाषा आउँदैन। 8 बजेको काम, 8 बजे यहाँबाट उठेर जानुपर्ने, 11 बजी जाँदैछु कि म। वेलकम ब्याक, के छ मेरो घर दाजु भाइ दिदी बहिनी, वेलकम ब्याक, इज ब्याक विथ झरी। रातभरि झरी पर, तपाईँहरूलाई याद छ नि त, झरी पर यस्तो मिठो निन्द्रा लाग्छ नि झरी परेको दिन होइन। अझ तिनको घर हुनुपर्छ होइन, अब त हामीलाई त गर्थ्यो त्यो पानीको आवाजले निन्द्रा लाग्थ्यो। अब अहिले के छ कसो छ जान्दिनँ, अहिले त सबै ढल गरेको घर हुन्छ गाउँतिर पनि। त्यो पानी पऱ्यो भने यस्तो मिठो निन्द्रा लाउँछ क्या त्यो। अनि हिजो बेलुका झन् उतो गरेर सुतेको, 3 बज्यो, 3 त्यो गरेर सुतेपछि लथ्याङ्ग भयो झ्यान। आम्मा कसम, अलराम सलराम अफ गरिदिएछु राति। मुड के भयो के भयो, त्यत्रो फोन आयो लास्टमा, एकजना अङ्कलको काकाको फोन आएर ल मिस कल आएर उठेकै लास्टमा। त्यत्रो अलराम बज्दा अफ गरेर सुते के भयो, उठिनँ लास्टमा। एउटा कलले उठायो क्या, मिस कलले के, 8-9 वटा त गाली आयो यार। मलाई म टिक्दिनँ यहाँ, मैले थाहा भइसकेन, काम गर्न सक्छु न, मुला दुःख गर्न सक्छु न, पढ्न सक्छु। जामिन जति केट्दो रहेछन् भने यिनीहरूको कम्पनी नै रहेछ ठुलो, यस्तो पत्ता लगाउने होइन। 4 जना गएर एउटा चोकमा बस्ने अनि मान्छे गर्ने, दिनभरि मान्छे गर्ने, 4 वटा चोकमा जाने अनि मान्छे गर्ने, 2-3 दिन लगाएर समय लगाएर मान्छे गर्ने। अनि यो बाटोमा यति वर्षदेखि यति वर्ष हिँड्छन्, यो हो यसो हो उसो हो भनेर पैसा खर्च गरेर त्यहाँको भ्यालुएसन पत्ता लगाउने, गाउँको बारेमा सबै पत्ता लगाउने, अनि बल्ल बिजनेस अब स्टार्ट गर्ने रहेछ कि। विदेशमा चाहिँ त्यस्तो हुँदो रहेछ, अब नेपालमा कस्तो छ, उहिले चटपट पसल खोल्दैन, यता खोलेका कान्छी बुझा मोल्नी चल्छ, मोल्नी भएका खै बनाउँछ त आम भनी चटपट बनाउने। अनि अगाडि आमामा चल्छ क्या, यिनीहरूको मन 2 वर्ष यिनीहरूको गरेको बनाइदिउँला क्या, 2-3 दिन डी गर्ने बेच्ने त हो गरे, डी फ्रिज भनेको क्या, डी भनेको डी गर्ने बेच्ने हो क्या, चल्छ भन्ने। अगाडि गएर चौमिन बसेर राख्छ, चौमिन बसेर राख्छ नि। अगाडि गएर होटल खोल्यो, होटल खोल्छ नि। अगाडि गएर किराना पसल खोल्यो, किराना पसल खोल्छ नि। नेपालीहरू जिन्दगीमा अगाडि बढाउन नसक्ने कारण यही हो क्या। पहिला त एउटा ट्रेन्डै थियो क्या, हरेक घरमा एउटा चटपट बसल हुन्थ्यो। नानी कोक बेच क्या घरमा, चल्छ एउटाको 5 रुपियाँ कमाइन्छ, 20 वटा कोक होइन 100 भयो ल। नेपालीहरू हामी यस्ता छौँ, अनि कहिले अगाडि बढ्ने र हामी यस्तोहरू त। यत्रो मान्छे एउटै ट्रेनबाट निस्केछ होइन, यिनीहरूको एकजनाको भाडा कति हुन्छ? 150 देखि माथि हुन्छ। कति कमाउँछ होला होइन, यो त प्राइभेट होइन, यो त सरकारी हो, यो त सरकारी हो, यो ट्रेन चाहिँ सरकारी हो, सरकार यहाँ फेरि ट्रेन पनि प्राइभेट सरकारी छ नि त दाजु। त्यो हेरेर भन्दा ल हेर, एउटा ट्रेनबाट यत्रो मान्छे निस्केछ, यिनीहरूले पनि छरेको छ। 3-3 मिनटमा आउँछ यो ट्रेन, एउटा ट्रेन 3-3 मिनटमा आउँछ, 3,000 भन्दा बढी गरिदिन्छ पैसा त यिनीहरूले कमाएन कि जापानले। आमा पैसा टिक्दैन कि, आज यताउता गइरहेछ, खेलिरहेको छ हो, पैसा खेलिरहेको छ हो। आमा पैसा चाहिँ खेलोस्, फिलिङ खेल्न भएन। अब यतातिर फेरि यहाँबाट तल झर्छ छङ्गै जस्तो लाग्छ। आम्मा उही मान्छेहरू नै आम्मा टाइट, यिनीहरू अझै आइरहने कि एउटै ट्रेनबाट, यता जाने अर्को स्टेसन जाने मान्छे मान्छे अलिकति कसम हराइन्छ यार। सुरुमा त यार हामी हरा कति हरायो, म पागल हो यहाँ सुते सुते ट्रेनमा हराएन। ए सिन्जुकुमा यार एक्जिटले गर्दा म पनि हराएको एकचोटि। अब यहाँ यिनीहरू सबैले ल्याम्प पैसा थियो हाम्रो नेपालमा है, मेरो त पैसा काट्दैन नि, तिमी त रिच पर्सन हो त। फर इक्जाम्पल 1000 कति छ, 1500 तिमी छ,
तिमी जाऊ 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 छिटो जाऊ न यस्तो भिडमा मेरो 835 सम्मसँग 355 छ अलरेडी बनाएको छु के मैले आमा आज किन हो यस्तो भिड भएको मान्छेको हाँसोमातिर हिँड्नु तिमीहरू हराउला केटा एउटा निक्लि नि ए हस् त आएन सम्झे हामी नि यस्तै कोट लाएर हिँड्ने होइन तिमीले कहिले कोट किन्ने कोट किन किन्ने र उसको बिहेको कोटको के भइरहेको छ ए बिहेको कोट आयो सम्झेको कोट अब सम्झेर बिहेमा लाएर जानलाई कोट किनिसक्यो यहीँबाट अब ससुरबा हारेर के लगाइदिन्छौ त अब त आफ्नो बुवा आमा मात्रै होइन ससुरबालाई नि हेर्नु पर्यो सबैलाई साली त ए सम्झेको बिहामा त अब आमाले टिकट काटिदिन्छ भन्नु हो खाट पनि गरेर रातभरि भ्लग बनाउने हो त्यो भ्लग हेर्ने होइन सम्झेको घर होइन टाइटल चाहिँ के राख्ने भने सम्झेले त जानेकै रहन्छ भनेर त्यो भ्लग जानेकै सम्झे जानेकै रहन्छ होइन होइन सम्झेको अब बिहे छ 15-20 दिनमा होइन ए 15-20 दिनको छुट्टीमा चाहिँ सम्झेको बिहे छ कोट प्यान्ट पनि किनिसक्यो अब यता ससुरबाहरूलाई नि केही न केही औँठी सौँठी लगाइदिनु पऱ्यो सम्झेले के लगाइदिन्छौ त अब के लाने आफ्नै लाने आफ्नै लाने हो बुढीलाई त केही लानु पर्दैन दुइटा गुनिया चलो भयो भने होइन एकैचोटि रिलिज हुन्छ जापानबाट जन्ती जान्छ हाम्रो यहीँबाट बाजा मैले अहिले इमेजिन गरिरहेको छु कि सम्झेको बिहेमा अब सगरा सुरु हुनुभन्दा आधी घन्टा अगाडि म खाटमुनि गएर बस्दाखेरि टक्क खाटमुनि लगेर जाने हो एउटा कोक मासु भात लिएर जाने खाँदै इन्जोय गरिदिए सोच्दै यस्तो मन खलल भयो यहाँदेखि नाच्दै जाने रमाउने त्यो उसको कुरा गर्ने तिमी चाहिँ खालि हेर्छ सगरा चाहिँ धेरै मनपर्छ कि सम्झेलाई त्यही गर्नु हतार मेरो कसरी पानी पर्छ पहिला के थियो र फेसबुकमा मैले त त्यस्तो केही पनि स्टाटस हालिदिनु त्यस्तो गर्ने गर्थ्यो होइन फेसबुक भाइमा चाहिँ पहिला स्टिल भरिदिन्थ्यो नि त त्यो हटेपछि हटेर कति दिन होइन गायब देख्छु क्या फेसबुकबाट मात्रै हटेको म भित्रबाट हटाएको छैन त्यो कुरा म भित्रबाट जस्ताको त्यस्तै उहाँकै कार्यकालमा अब चलिरहेको छु भनौँ न उहाँले पठाइदिनु भने उहाँतिर गइदिन्छु म त हेर न यहाँ बच्चा यी सम्झेको नि यस्तो दिन आउँछ बुढाबुढीबाट बच्चा ओसार यसरी सम्झेको बच्चाको हस्तो हुँदो हो के जन्मिँदै सम्झेको बिहे गर्ने कुरा छ पुरा बिहेको त मेन एक्साइटेड चाहिँ पुरै रकम लाग्यो फेरि सम्झेको बिहेमा सम्झेको सालिनी मेरै हुन् सम्झेका बुढीको केटी साथीहरू पनि सबै मेरै हुन् होइन उस्तै भएर नि सम्झेको बुढी नि मेरै हो अब तिमी विदेश आएपछि राम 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 त्यस्तो यस्तो त्यस्तो होइन त्यस्तो टुङ्गो सुङ्गोको भन्दा पनि सम्झेको चाहिँ के हुन्छ अरे सम्झेले बिहा गर्छ होइन सुन मेरो कुरा तिमीले बिहा गरेको होइन अनि बुढी घरमा छोडेर आउँदाखेरि तिम्रो गाउँका केटाहरू कतिलाई छन् नभन सुनाको म भन्छु भन कि तिमी नेपाल छोड किताबन छोड तिनीहरूलाई के हेर्छ म दुनियाँ छोड्छु तर नेपाल छोड्न सक्दिनँ कि नेपाल छोड कि जापान छोड दुईजनाको कुरा सुनेर देखेर के मलाई अब यस्तो लाग्छ तिमीहरू बिहे गरिसकेपछि तिमीहरू छोड्दैनौ कि किनकि अरूको बुढीहरू तिमीहरूको एक्सपिरियन्स देखेर मैले बटन त्यो चाल सुन्न जाने कि सम्झेको चाल सुन्न जाने आफ्नो बुढीलाई छोड्दा बुढो चिहानीको चुप्पा जाने हो छ केटोले साथीहरू दाजुभाइहरू नयाँ आइफोन 15 प्रो आएछ फेरि प्रो म्याक्स होला सायद अनबक्सिङ गर्न जानु पऱ्यो मेरो हातबाट अनबक्सिङ भएको लास्ट लचिन हुन्छ कि दाजुभाइहरू राम्री पुकुली क्युटी भाइ यस्तो एक्साइटेड भएको बिहानै गर्छ कि हाम्रोसँग म निक्लिनु चाहिँ कताबाट हो यहीँबाट एक्जिट हुने ओके सनरा कान्छी कस्तो राम्रो हो कप्पा आइसक्रिम जस्तो चाटेर मै खाइदिनु जस्तो चाटेर यसको ज्यानमा मैलो भयो भने त आम्मा कसम म चाटेरै गोरो मनाइन्छु चाटेरै सफा मनाइन्छ होला नि काखीदेखि सब ठाम कत्ला मैला धरे है च्या कस्तो भने कस्तो राम्रो यो आइसक्रिम खाने जस्तो आम्मा जाप्नुहोस् होला तपाईँहरूले अझ नजिकबाट देख्नै पाएको छैन कि मैले देखेको छु नि त मैले सुँगेको छु नि त यिनीहरूलाई आम्बो त्यही अन्टीहरू पनि ओहो जाप्नु जाएपछि त रन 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 मुटु ठन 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 भर तिमीलाई जाप्नुहरू कस्तो लाग्छ जापानिज मासाले जापानिजहरू होइन कस्तो हुन्छ
कुरै छोड्दियो कि बाहिरी देखावटी र भित्री रुममा नि यति गिरावट हुन्छ नि यिनीहरू बाहिरी देखा सबले भन्छ कि जापानिजहरू यति हेल्पफुल छ हे यसले त हेल्प गर्छ यस्तो कुरामा हेल्प गरे हे जापानिजहरूलाई सोध्न यस्तो कुरा सोध्न कति हेल्प गर्छ भनेर भन्छ नि सब देखावटी हो के यिनीहरूलाई मैले जब मैले पसलहरूमा काम गरेँ नि धेरै ग्राहकसँग नजिक भएँ कि यिनीहरूको बानी देखेर नि खतम हुन्छ यति भित्र मनबाट गिरेको हुन्छ नि बाहिर देखावटीहरूमा गर्दै अब तेरै हुँ म तेरै हुँ भने यस्तो आउँछ के जब त्यही भएर धेरै नेपालीहरू खस्ने विदेशीहरू खस्ने हुन्छ नि त म तेरै हुँ भनेर आउँछ नजिक हुन्छ तर उनीहरूले धेरै नजिक हुने बित्तिकै फसाइहाल्छ क्या फसाइहाल्छ भने जापानिजहरू तिमीले बाटोमा पनि कति नोटिस गर्छौ नि अलिकति केही गर्दाखेरि यहाँ सुमासँग गर्छ उनीहरूलाई रिस उठिसक्यो भने कसैलाई रोक्नै सक्दैन कि यति मनको कालो हुन्छ नि क्या यति खतम हुँदैन त्यही भएर मलाई जापानिज चाहिँ कति मन पर्दैन कि मनदेखि मनै पर्दैन कि तिमी के गर्छौ अलिकति समय बसेर घरको ऋण तिरेपछि त्यही हो म त पहिला नेपालमा केही गर्नको लागि मसँग आर्थिक थिएन के विदेश आउनुको मेरो रिजन पनि त्यस्तै हो विदेश आउन त्यत्रो पैसा थिएन भने घर नेपालमा केही आर्थिक स्थिति त्यत्रो काम गर्न पैसा थिएन भने जापान उनीहरूलाई 16-17 लाख कसले खोज्यो त्यही पैसा इन्भेस्ट गर्न मलाई होइन 5 रुपियाँ पनि कसैले हेल्प गर्थेन होला के जब मेरो सिल आयो भने म विदेश जान्छु भन्दाखेरि मान्छेहरूले विदेश जान्छ भने सिधै यसले कमाउँछ जस्तो भयो तर नेपालमै केही गर्छु यो 16-17 लगानी भने उदाहरण दिँदैन 5 रुपियाँ दिन्न कसैले 5 रुपियाँ दिन्छ के पाउँछु भन्ने जब थाहा हुन्छ नि त्यसपछि दिने हो क्या फ्यामिलीले मान्छे सबैले के आस भएपछि मात्रै नि केही कुराको आश राखेर मात्रै हेल्प गर्छ क्या कसैले पनि हेल्प गर्दैन स्वार्थमा मात्रै हेल्प गर्छ सब स्वार्थी हुन्छ मलाई दाजुभाइहरू मैले चाहिँ एउटा पेडी कार्ड भन्ने भरेको थिएँ अब जुन चाहिँ कस्तो हुन्छ भने तपाईँहरूलाई मैले भनौँ न पेडी कार्ड भनेको चाहिँ यो कार्ड हो होइन अब यो कार्डबाट चाहिँ तपाईँहरू 21 मान भनेको 2,10,000 सामान चाहिँ जहाँ पनि उधारहरू लिन मिल्छ अनि अब जस्तै आइफोन लिने सोचिरहेको छ तर सम्झीलाई लिइदिने कि भनेको सम्झीलाई भोलि पर्सितिर लिन्छु भनिरहेछ यो पेडी कार्डको अब फर्स्ट उपयोग गरौँ न त भनेर यसको उद्घाटन गरौँ भनेर के यो चाहिँ अनि महिनामा जति सुकै उधार भए पनि 2 लाखै उधार कार्डबाट स्क्यान गरेर हामीले खाँदै हिँड्यो भने महिनाको जम्मा 4,000 ओ दादा पेडी कार्ड युज गर्नै परेन दादा एउटा जुस पेडी कार्ड नेक्स्ट टाइम पेडी कार्डको फाइदा देख्यो पेडी कार्डको फाइदा के खाने दाइटामिन फेरि हामीसँग 15 प्लाय आज हामी अनबक्सिङ आफ्नै हातले गर्दैछौँ दाइ कहाँनिर हो टेप खोल्ने खै के हो कसो हो फातो फाले आइहाल्छ पखारिमास त ए आइफोन जहिले सुके आइफोन मेरो हातबाटै अनबक्सिङ हुन्छ अर्कोतिर नि छ कि ओहो दुईतिर टालेर त यो कसको बोतल हो देख्यो क्या है मेरो त होइन मलाई यस कताबाट सुल्टो कतापट्टिबाट हो त्यसरी आइफोन मेरै कलरको रहेछ त यार यो त प्रो म्याक्स जस्तो छ त ब्लु कलर म्याक्सै हो त यो होइन प्रो के आयो त यस्तो डाटा यस्तो स्यामसङको जस्तो डाटा केबल छ कि नेपालमा चाइनिज मोबाइलको जस्तो भयो होइन यो त अति यो आइफोनले भएन अब आइफोन युजरको लेभल कहाँ पुग्यो त अब के भन्छ ल के भन्न चाहन्छ भन्न नि त होइन यो त अह हुँदैन क्या दाइ म यो त अति नै भएन म एकचोटि कम्पनीलाई मेल गर्छु यार यो त भएन यार अब जस्तै तपाईँ पाहुना घर जानुभयो अथवा साथी सङ्गीको घर जानुभयो तपाईँले तपाईँको चार्जर त्यहाँ अलरेडी छ होइन अनि कसको यो स्यामसङको चार्जर मेरोमा नि हाल्छ है भन्यो नि के हुन्छ कि किन हाले 2 लाख रुपियाँ किन हाले 1.5 लाख रुपियाँ अति भयो यार के भन्नुहुन्छ चार्जर अर्को आयो आइफोनको अब स्यामसङ नै चलाउँछ हुन्छ नि यार मान्छेको यो आइफोनले लेभल बिगार्ने काम गरिरहेको छ कि दाइ ल यो प्लास्टिक पनि यसो उकाएर भने गाई सिमास गरिदिनु पऱ्यो है त्यो दाउजीहरूसँग उल्टो भएछ क्यामेरा क्वालिटी लास्टै दामी हुन्छ भन्छन् क्या फिल्म खिच्छ फेरि जुन आइफोनको सिरिज आयो नि कम्पनीले फिल्म खिच्छ भनेर पठाइदिँदो रहेछ ल यसरी निकाल्नै पऱ्यो भए स्वाट लाउँछ ल ओहो यहाँ हाल्ने खै त प्लास्टिक त्यो आफूले किन्ने छुट्यो कम्पनीले बनाउँदैछ स्विच अन गर्नु न त ल घर त 1, 2, 3 भन्नु न 1, 2, 3 यसको कारण थाहा छ मलाई एप्पल कम्पनीको मालिकले चाहिँ एप्पल बनाउने बेलामा के गराएको थियो भने ऊ धेरै सोच्यो लट्स अफ टाइम सोच्यो उसले भ्याएन के गर्ने कसो गर्ने भन्ने कुरो उसको दिमागले भ्याएन
के लोगो राख्ने त कम्पनीको भनेर उसले सोच्दा सोच्दा चाहिँ भोलि बिहान उठ्ने बित्तिकै मेरो आँखा जहाँ जान्छ म त्यही लोगो राख्छु कम्पनीको कम्पनीको नाम पनि त्यही राख्छु जे देख्छु त्यही राख्छु भनेर राति चाहिँ स्याउ खाएर टेबलमा छोडेर सुत्या रहेछ बिहान उठ्दा त्यही स्याउ देख्यो स्याउ बस्नु देख्यो भने आधी खाएको आधी नखाएको स्याउ देख्यो त्यसले बुझ्नु भएन हो त्यही भएर चाहिँ अहिले एप्पल कम्पनीको त्यस्तै दोचिरा देश कहाँ भनेको छ है यहाँ चाहिँ चम्चाहरू त लानु पुगेन भनेर टिसु मगाऊ टिसु मगाउन सुन न दिदी आउनु नेपाली हो यो टिसु पुगेन टिसु ल्याइदिन्न टिसु ल्याइदिन्न हजुर अब नेपाली भएपछि अलिकति चम्चा त लान्दै कि लामो चम्चा त लान्छ ओइ यसलाई पठाउने मान्छेले किन बोलाएको अहिले पैँतिर जाँदैछु पैँतिर त हुन्छ दिदी हस् भरियो क्या फल्ट कति भरियो होला यति ढिलो पुग्छ तिमीलाई चाहिन्छ सिसिटिभी त भुइँबाट गएको हुन्छ दसैँको बेलामा पहिलो दसैँ हो विदेशमा एउटा जमरा पनि राख्नु पाइएन सम्झी घरमा लास्टी दुःख लाग्यो यार मैले आमाको लागि बाउको लागि के लेखेको छु सुन्छौ म त सुन्दिनँ बाला दिएको घडी त लाएर हिँड्छौ तिमीले अनि सुन्छौ म सुनाउँछु तिमीलाई म त नसुन्ने अनि सुन न सुन त्यही त बाला दिएको घर त प्रिजेन्ट त दिए अनि आफै लाएर हिँड्ने अनि सुन न मैले म त सुन्दिनँ सुन सुन्दिनँ कपी बानाले छोड्दै अब म टाइम पाएँ भर्छु खासै लेख्नु त आउँदैन तर एउटा सानो त्यस्तो खासै केही त लेखेको छैन तर ममा बितेको कुराहरू है खुसीको हर्ष लिएर दसैँ आयो आमा है शीर्षक छ यसको खुसीको हर्ष लिएर दसैँ आयो आमा घरको दैलो बिहानै लिपेर रातो माटो बसाउँथे आमा सबैको घरमा रातो रङ मेरो घरमा रातो माटो बसाउँथे आमा बुवा दसैँमा पनि घर फर्किन नपाउँदा बुवासँग बाजेको कहाँ बिर्सिन सक्छु र आमा छिमेकीका लाउरे दाई टिकाको बिदा लिएर घर फर्किँदा तिमीले बुवाको बाटो कुरेको कहाँ बिर्सिन सक्छु र आमा खुसीको हर्ष लिएर दसैँ आयो पल्ला घरे ठुला काकाले खसी काट्दा तिमीले उधारै मागेर दसैँ मनाएको कहाँ बिर्सिन सक्छु र आमा दिनभरि खेतमा बसेर चङ्गा उडाउँदा तिमीले चप्पल लिएर लहटेको कहाँ बिर्सिन सक्छु र आमा होइन दिनभरि खेतमा बसेर चङ्गा उडाउँदा तिमीले चप्पल लिएर लखेटेको कहाँ बिर्सिन सक्छु र आमा आज त आकाश पनि खुल्ला लाग्छ सायद चङ्गा उडाउनेहरू आफै उडेर होला आमा पिङमा कोही नहुँदा आफै मच्चिँदा तिमीले पछाडिबाट आएको मच्चाइदिएको पिङमा एक्लै हुँदा एक्लै मच्चिँदा तिमीले पछाडिबाट आएर मच्चाइदिएको कहाँ भुल्न सक्छु र आमा तिमीले माइतबाट ल्याएको दाइजो बेचेर मनाएको दसैँ कहाँ बिर्सिन सक्छु र आमा खुसीको हर्ष लिएर दसैँ आयो दसैँ सबैलाई दसैँ गरिबलाई के दसैँ हामीलाई त सधैँ अग्नि परीक्षामा कस्तो लाग्यो कस्तो लाग्यो सम्झे यो चाहिँ मेरो आमालाई सम्झेर है खुसीको हर्ष लिएर दसैँ आयो आमा है यसको चाहिँ मैले के लेखेको छु भने दसैँ सबैले भन्छन् खुसीको हर्ष लिएर आयो भनेर होइन तर घरको दैलो लिपेर बिहानै रातो माटो बसाउँथ्यो आमा सबैको घरमा चाहिँ रङ हुन्थ्यो तर हाम्रो घरमा रातो माटो हुन्थ्यो है बुवाको बाटो कुर्नुहुन्थ्यो आमाले अहिले त सबैको चाहिँ विदेश छन् बुवाहरू चाहिँ छोरा मान्छे चाहिँ प्रायः विदेशै हुन्छन् अहिले छोरी मान्छेहरू पनि एकदमै हुनुहुन्छ मेरो दिदी बहिनीहरू अनि पल्ला घरको अब काका ठुलबाउ ठुलमामले चाहिँ मासु काट्दाखेरि त्यही तिनी पैसा नहुँदा आमाले चाहिँ उधार मागेर ल्याएर खुवाउनुहुन्थ्यो दुई चार टोटो मासु रु मन लाग्छ मैले पहिला सोच्थेँ कि होइन अब आमाले होइन हजार रुपियाँको मासु अब पनि उधारो ल्याउँथिन् तर मैले चाहिँ 5,000 साइकल किनिदिनु भनेर एकदम कर गर्थेँ त्यतिखेर चाहिँ मैले बुझ्न नसकेर छु अब अहिले भयो भने माफी गरिदिउँ किनकि आमा त महान हुन्छन् आमाको लागि केही कविताहरू लेख्दैछु केही तपाईँहरूको लागि पनि म उपस्थित गर्दैछु सबैलाई खुसी बनाउने कोसिस गर्दैछु हँसाउने हाँस्ने कोसिस गर्दैछु जीवनमा रमाउने कोसिस गर्दैछु डिप्रेसनको शिकार हुनुभन्दा आफै खुसी भएको ठिक हो मैले एउटा कुरा लेखेको पनि छु सबभन्दा धेरै माया आफूलाई गरौँ कहिले दुःखी भइदिएन है सबभन्दा धेरै माया आफूलाई गरौँ सबभन्दा ठुलो आफू ग्रुप फोटोमा पनि सबभन्दा धेरै आफैलाई खोजिन्छ नि त के कसो सम्झी ल हेप्पी दस सम्झी रातिको अहिले चाहिँ तपाईँको कति बज्यो भने अब घडी आफै हेर्न सक्नुहुन्छ है 3:15 भएको छ सो थ्याङ्क यू सो मच फर वाचिङ एभ्री वान एन्ड डोन्ट फर्गेट टु लाइक कमेन्ट एन्ड सब्सक्राइब द बेल आइकन हेप्पी दसैँ हामीले अब दसैँ त अब त्यस्तै हो विदेशमा हुनेहरूलाई त जुठो परा जस्तै हो होइन हामीलाई केही पनि छैन के दसैँ के तिहार हामी त दसैँको दिन पनि काम छ मेरो दसैँ तिहार त हामी
बुवा आमा साथ नभएसम्म अथवा आफू बुवा आमा भएर छोरछोरी साथ नभएसम्म त दसैँ के नै दसैँ छ र है। एउटा लेखेको मैले पढेको थिएँ कतै म्यागजिनमा कतै न्युज फिल्डमा, म मरेर म जलिरहँदा रोइरहेका मेरा मान्छेहरू मै उठेँ भने मलाई मार्न तत्पर हुन्छन् रे के है। अनि सुत्दाखेरि जहिले पनि खुट्टा हल्लाएर सुत्नुहोस्, जलाएर मारिदिन सक्छन् मऱ्यो भनेर है। दाजुभाइहरू थ्याङ्क यू सो मच फर वाचिङ। म यो चाहिँ कपी हो, यो चाहिँ म आफैले केही लेख्दैछु, केही नयाँ राम्रो कुरा लेख्दैछु, गीत पनि लेख्दैछु म है। तपाईँहरूलाई म जो सुनाउन चाहन्छु, केही गरेर देखाउन चाहन्छु, सपोर्ट गरिरहनु भएको छ, यही त बेल आएको नयाँ हुन्छ, सब्सक्राइब गर्नुहोला। लभ यु अल मेरो दाजुभाइ दिदीबहिनीहरू, मेरो सम्पूर्ण आफन्त इष्टमित्र तथा मेरा युट्युब परिवारहरू सबैजनालाई थ्याङ्क यू सो मच फर वाचिङ हेपी वान है। ल जे जस्तो छ रमाउनु होला, तासमा धेरै पैसा खर्च नगर्नु होला, जितेपछि ट्याप्पा टिपेर हिँड्नु होला। थ्याङ्क यू सो मच एभ्री वान।